आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। आज मैले 5 आना क्षेत्रफलमा बनेको एउटा राम्रो घर लिएर आएको छु। ढलान बाटोमा छ, 16 फिटको ढलान बाटोमा हो। गाडी पार्किङदेखि लिएर गएर घरको भित्रको फिनिसिङ एकदमै राम्रो छ। म अन्तिमसम्म सम्पूर्ण जानकारी दिनेछु। यो मात्र 10 मिनटको भिडियो हुनेछ, स्किप नगरिकन हेर्नुहोला। सुरुमा नै फोन गर्नुभन्दा पनि पुरा भिडियो हेरेर मात्र फोन गर्नु होला। आउनु साथीहरू, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ, यही नै घर चाहिँ साथीहरू अहिले बिक्रीमा आएको छ। तीन तलाको घर छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। अगाडिपट्टिको 16 फिटको ढलान बाटो छ भनेदेखि अगाडि एउटा गाडी राख्ने पार्किङ र 4-5 वटा मोटरसाइकल तपाईँले पार्क गर्न सक्नुहुन्छ भने एउटा मजाले गाडी पार्क गर्न सक्नुहुनेछ। घरको दृश्य मैले देखाएको छु, आसपासको यो तपाईँको इन्डिङमा होइन भनेर आसपासको बाटो पनि मैले देखाएँ तपाईँलाई। अब साथीहरू, म घरको सम
तीन तलाको घर छ साथीहरू र अब भित्रको सबै म जानकारी दिनेछु। साइडबाट पनि यसरी उज्यालोको लागि निकालिएको छ, पूर्व मोहडा फर्किएको छ, पूर्व र पश्चिम मोहडाको हो भने अब यसमा चाहिँ घाम पनि अस्ताएसम्म चाहिँ तपाईँको लाग्ने ठाउँमा रहेको छ, अथवा चाहिँ पछाडिबाट पनि कुनै घरहरू बनिँदैनन् र त्यहाँबाट पनि तपाईँ घाम पाउन सक्नुहुनेछ। अहिले एकैछिनमा म बताउनेछु। साथीहरू यहाँनिर तपाईँलाई मैले देखाएँ, हेर्नुहोस् त एउटा गाडी मजाले पार्किङ गर्न सक्ने स्पेस रहेको छ यहाँनिर पनि। अब यो सुरुमा भित्र छिर्दा छिर्दैको मेन ढोका यो रहेको छ भने आसपासमा हेर्नुहोस् त यतापट्टि पनि तपाईँले दुई तिनवटा मोटरसाइकल पार्क गर्न सक्नुहुनेछ। हेर्नुहोस् त अहिले यो भर्खरै मात्रै घर फिनिसिङ भएको हुँदा सामानहरू यत्रतत्र रहेका छन् र यहाँनिर चाहिँ 160 फिट खनिएको चाहिँ बोरिङको पनि मैले दृश्य देखाएँ भने यहाँनिर रिजर्भ ट्याङ्क रहेको छ। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, डाइरेक्ट फोन नगर्नुहोला है, त अन्तिमसम्म हेरेर मात्रै तपाईँले केही कुरा कन्फ्युजन भयो भने मात्रै सोध्न सक्नुहुनेछ। साथीहरू अब म भित्र छिरेँ, हेर्नुहोस् त घर एकदमै फिनिसिङ छ, तलतिर मार्बलदेखि लिएर ग्रेनाइट भने गएर टाइलहरू रेलिङहरू घर एकदमै फिनिसिङ छ र यो एउटा फ्लोर चाहिँ अहिले भाडामा गएको छ। साथीहरू यो फ्लोर भाडामा गएको छ, चारवटा कोठा यहाँ भित्रपट्टि रहेका छन् भने अब माथिल्लो तलातर्फ हामी लाग्दैछौँ र घर एकदमै सुन्दर घर रहेको छ। साथीहरू यहाँ हेर्नुहोस् त यतापट्टि यो छुट्टै एउटा रुम निकालिएको छ है, यहाँनिर छुट्टै एउटा रुम निकालिएको छ भने म अहिले यसलाई एकैछिनमा देखाउनेछु। यो कोट ढोका खोले पछाडि चाहिँ हामीहरूले यहाँनिर चाहिँ चारवटा कोठाहरू पाउनेछौँ। हेर्नुहोस् त साथीहरू, सुरुमा एउटा लिभिङ रुम भयो होइन, अब त्यस्तै गरेर यतापट्टि साइडमा हेर्नुहोस् त अर्को एउटा ठुलो कोठा छ, बेडरुम यहाँनिर रहेको छ, बेडरुम है, कोठाहरू ठुल्ठुला रहेका छन्। उहाँ चाहिँ घरधनीहरू यहाँ बस्नुहुन्न, अहिले चाहिँ भ्याली बाहिर बस्नुहुन्छ है। र साथीहरू यहाँनिर तपाईँ देख्छौँ कि फेरि म लिभिङ रुममा आएँ र चाहिँ अब यतापट्टि साइडमा रहेको छ अरू कोठाहरू चाहिँ, र यहाँबाट एउटा कमन बाथरुम चाहिँ यहाँनिर रहेको छ। साथीहरू सुरुमा जाँदा जाँदैको यो एउटा कमन बाथरुमको दृश्य मैले तपाईँलाई देखाउन चाहेँ, यो कमन बाथरुम भयो। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो पहिला किचनतिर जाउँ है साथीहरू, किचनको दृश्य देखाउन चाहेँ मैले तपाईँलाई। यहाँनिर मोडुलर किचन सेट रहेको छ भने किचन कोठा पनि ठुलै खालको रहेको छ, तपाईँले दृश्यमा मजाले देख्न सक्नुहुनेछ। मैले तपाईँलाई अलि मजाले चाहिँ यो किचन ऱ्याकरको चाहिँ दृश्य देखाउन चाहेँ। साथीहरू रिङ रोडबाट मात्र 2 किलोमिटरको डिस्टेन्समा छ है यो घर चाहिँ, 16 फिटको ढलान बाटोमा एकदमै कोलोनी भित्रको हो, तल पनि यसरी टाइलहरू लगाइएको छ, घर एकदमै फिनिसिङ एकदमै राम्रो रहेको छ। साथीहरू 16-20 को रड राखेर त्यो बनाउनु भएको छ। पछाडिपट्टि पनि खुल्ला रहेको छ साथीहरू, यति धेरै स्पेस पछाडिपट्टि पनि छोड्नु भएको छ। हेर्नुहोस् त लगभग 15-16 फिट जति स्पेस यहाँ छोडेर तरकारीहरू पनि लगाउनु भएको छ। साथीहरू किचनको यो दृश्य पछाडि अब म बाहिर निस्कन्छु र अर्को एउटा मास्टर बेडरुमलाई देखाउँछु। हेर्नुहोस् त यहाँबाट सुरु भयो, अर्को एउटा मास्टर बेडरुम रहेको छ भने यहाँनिर तपाईँले एट्याच बाथरुम देख्न सक्नुहुनेछ भने अर्को बेडरुम यहाँनिर रहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ ठुल्ठुला चाहिँ झ्यालहरू रहेका छन्, लाइट र घामको कुनै समस्या छैन।
र सबै कोठामा जहाँ घाम आउने गरी बनाइएको वास्तु मिलाएर बनाइएको घर रहेको छ भने सामान पनि राम्रो क्वालिटीको प्रयोग गरिएका छन् तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू अब यहाँबाट चाहिँ अर्को यो बेडरुम देखाएँ मैले तपाईँलाई भने यो टोटल चारवटा कोठाको दृश्य देखाएँ यो एउटा फ्लोर भित्रको भने अब म फेरि यो लिभिङ रुमबाट म बाहिर निस्कन्छु र साथीहरू यतापट्टि साइडमा निकालेको यो एउटा सेपरेट रुम हेर्नुहोस् त मजाले पूर्वबाट चाहिँ घाम आउने बित्तिकै लाग्ने एउटा सेपरेट रुम यहाँनिर रहेको छ उहाँले एउटा यो स्पेसलाई पनि चाहिँ एउटा रुम बनाइदिनु भएको छ भने अब माथि जाउँ साथीहरू यो फ्लोरमा पाँचवटा भयो तर चारवटा नौवटा कोठा भइसकेको छ भने अब माथिल्लो माथि चारवटा कोठा छ साथीहरू तेह्रवटा कोठा रहेका छन् टोटल। साथीहरू अब म यहाँबाट भित्र छिर्दछु हेर्नुहोस् त भर्खरै मात्रै काम फिनिसिङ भइरहेको छ त्यही भएर कलरहरू पनि यत्र तत्र नै रहेका छन् होइन एकदमै सुन्दर चाहिँ घर रहेको छ साथीहरू। पूर्व मोहडा फर्केको पश्चिमपट्टि पनि चाहिँ कुनै पनि घर नहुने बाटो भएको र चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो पनि एउटा कमन बाथरुम भयो भनेदेखि यतापट्टि साइडमा यो कमन बाथरुमको दृश्य भयो भने भर्खरै फिनिसिङ हुँदैछ सफा हुन बाँकी नै छ साथीहरू। र अर्को एउटा चाहिँ बेडरुम यहाँनिर रहेको छ है यसमा चाहिँ यहाँनिर एउटा बेडरुम रहेको छ भने अर्को यतापट्टि साइडमा चाहिँ किचन रहेको छ साथीहरू हेर्नुहोस् त यो किचनको सेट यहाँनिर रहेको छ तिनवटै तलामा तिनवटै किचन सेट रहेका छन् साथीहरू र चाहिँ यही नै सुन्दर घर बिक्रीमा आएको छ तर पनि टायरहरू लगाइएको छ अब सफा हुन मात्रै बाँकी छ भने माथिबाट पूजा कोठा पनि रहेको छ साथीहरू हेर्नुहोस् त यो पूजा कोठा यहाँनिर रहेको छ तपाईँले स्टोर अथवा पूजा कोठा बनाउन सक्नुभयो त्यसलाई। अब म बाहिर आएँ साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ मजाले चाहिँ टायरहरू लगाइएको छ तल पनि र चाहिँ अब म छतमा जान्छु र छतमा गएर केही दृश्यहरू देखाउनेछु माथि छतमा हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले होइन यहाँनिर चाहिँ साथीहरू एउटा चाहिँ सोलर प्यानल यहाँनिर भयो यो सोलर लाइट सोलर बत्तीको लागि यहाँनिर रहेको छ होइन त्यस्तै गरेर चाहिँ भयो यो बत्तीको लागि भयो यो र यहाँनिर चाहिँ पानी फिल्टर रहेको छ यो पानीको ट्रिटमेन्टको लागि फिल्टर पनि गरिसक्नु भएको छ भने पिउन योग्य पानी रहेको छ साथीहरू। साथीहरू यो चाहिँ घर पहिला सुरुमा चाहिँ 71 सालमा बनाउन सुरु भए तापनि 16x20 पिल के अरे डन्डी राखेर चाहिँ बनाउनु भएको भनेर भन्दै हुनुहुन्छ उहाँले चाहिँ गएर तपाईँले चेक पनि गर्न सक्नुहुन्छ अनि पछाडिपट्टि हेर्न सक्नुहुन्छ साथीहरू यो एउटा राजकुलो यहाँनिर रहेको छ अनि उतापट्टि पनि बाटो रहेको छ र यतापट्टि पनि त्यसको मापदण्ड पुरै छोडेर चाहिँ घर बनेको छ तपाईँले देख्न सक्नुहुन्छ सबैले त्यही हिसाबले घर बनेका छन् यो कुलोनी बसन्त कुलोनीभित्रको घर रहेको छ साथीहरू यो है त। अब म तपाईँलाई पहिलो तला चाहिँ साथीहरू 71 सालमा बनेको भने बाँकी तला चाहिँ उहाँले 75 सालमा बनाउनु भएको छ है त। अब अगाडिपट्टिको बाटो देखाएँ कुलोनीको यो बसन्त कुलोनी भन्ने ठाउँमा चाहिँ रहेको छ यो घर होइन मैले मोटामोटी दृश्य तपाईँलाई देखाइसकेको छु भने अब यदि तपाईँ आफू एक्लै आउन चाहनुभयो भने पनि आउन सक्ने तरिकाले यो चाहिँ साथीहरू जरङको पुल भयो हेर्नुहोस् त जरङको पुलबाट चाहिँ हामी पुल तरे पछाडि टक्क राइट लागेर चाहिँ अगाडि बढ्दछौँ सिधै अगाडि आउँछौँ साथीहरू अगाडि आएपछि हामी सिधै अगाडि बढ्दछौँ यता माथि जाँदैनौँ सिधै अगाडि बढ्दछौँ र थोरै अगाडि बढिसकेपछि यहाँनिरबाट यो गेटभित्र छिर्दछौँ यहाँबाट छिर्ने बित्तिकै यहाँबाट चाहिँ फर्स्ट टर्निङबाट हामी भित्र छिर्दछौँ साथीहरू हेर्नुहोस् त फर्स्ट टर्निङबाटै हामी भित्र छिर्दछौँ र आइसके पछाडिको यो यही नै घर चाहिँ बिक्रीमा आएको छ। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको घर मन पऱ्यो होला मन पऱ्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरू हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला हेर्नुहोस् त यही नै सुन्दर घर बिक्रीमा आएको छ भने यतापट्टि साइडबाट पनि हामी चाहिँ निकास रहेको छ र साथीहरू यही नै घर हो जुन तपाईँले दृश्यमा देख्नुभएको छ अगाडिपट्टि ढकान बाटो छ होइन ढल सप्लाई भइसकेको छ भने यही नै सुन्दर पूर्व फर्किएको घर चाहिँ बिक्रीमा आएको छ एउटा गाडी ग्यारेज सहितको रहेको छ भने साइडमा तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि साइडमा यहाँनिर बाटो रहेको छ भने यतापट्टि चाहिँ यो एउटा राजकुलो रहेको छ र कुलोको पहिला मापदण्ड छोडेर चाहिँ उहाँले चाहिँ यहाँ तरकारीहरू रोप्ने ठाउँ बनाउनु भएको रहेछ र सबैको घर त्यही अनुसारले बनेका छन् तपाईँले देख्न सक्नुहुन्छ ऊ यही नै घर चाहिँ बिक्रीमा आएको छ। साथीहरू आशा छ पक्कै पनि तपाईँलाई यो घर मन पऱ्यो होला तातेश्वर नगरपालिका वडा नम्बर 6 पर्दछ साथीहरू यो चाहिँ जरङ्कु भन्ने ठाउँमा चाहिँ यो घर पर्दछ।
यो चाहिँ बसन्त कोलोनी हो है साथीहरू, पाँच आना क्षेत्रफलमा बनेको, भर्खरै फिनिसिङ सकिएको छ होइन, केही समय चाहिँ होल्डमा राखेर चाहिँ फेरि उहाँले चाहिँ बनाउन थाल्नुभएको हो। र साथीहरू यसमा चाहिँ 16x20 mm चाहिँ डन्डी प्रयोग गरेर चाहिँ बनाउनु भएको छ, नेपाली अग्राको काठ प्रयोग गर्नुभएको छ भने पार्किङ सहितको यो सुन्दर घर बिक्रीमा छ। मूल्य चाहिँ साथीहरू 2,50,00,000 रुपियाँ मात्र रहेको छ र सक्नु छ, र सोलर प्यानल, सोलर बत्ती, पानी फिल्टर सबै हालिसक्नु भएको छ। 160 feet को बोरिङ खनिएको छ, डल सप्लाई भइसकेको छ भने यदि तपाईँहरू यो घर गर्नु होला, भिडियो हेर्दै गर्नु होला, एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस्त, यति भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।